एभ्रिवान। आजको भिडियोमा म तपाईहरुलाई अकाउन्टिङ फर इन्भेन्टरी सिस्टम एन्ड द कस्ट अफ गुड्स सोल्ड को बारेमा डिस्कसन गर्न गएको छु। यो च्याप्टर बीबीएस फर्स्ट इयर र बीबीए सेकेन्ड सेमिस्टर को लागि एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरले हाम्रो एक्जामिनेसनमा एप्रोक्सिमेटली 8 मार्क्स गेनिङ गर्ने गर्दछ। अब सबैभन्दा पहिला हामी बुझौं कस्ट अफ गुड्स सोल्ड भनेको के हो भनेर। हेर्नुस् त, कस्ट अफ गुड्स सोल्ड भनेको जुन सामान तपाई बेच्नुहुन्छ त्यो सामानको कस्ट प्राइसलाई नै के भनिन्छ, कस्ट अफ गुड्स सोल्ड भन्ने गरिन्छ। फर एक्जाम्पल, यदि मैले यो मार्कर 40 रुपीज मा पर्चेज गरेर मार्केटमा 50 मा सोल्ड आउट गर्छु भने हेर्नुस् त, जुन सामान मैले बेचे, जुन मार्कर मैले बेचे त्यो मार्कर मैले कतिमा किनेको हो त, 40 रुपैयाँ 40 रुपीज मा किने भने त्यही 40 रुपीज भनेको यो यसको के हो त, कस्ट अफ गुड्स सोल्ड हो। ओके, कस्ट अफ गुड्स सोल्ड भइसकेपछि हामीले इन्भेन्टरी सिस्टमको दुईवटा मेथडको बारेमा दुईवटा सिस्टमको बारेमा डिस्कसन गर्ने छौं। पहिलो छ पर्फेक्चुअल इन्भेन्टरी सिस्टम र दोस्रो छ पिरियोडिकल इन्भेन्टरी सिस्टम भन्ने। पर्फेक्चुअल इन्भेन्टरी सिस्टम भनेको त्यस्तो इन्भेन्टरी सिस्टम हो जसले हाम्रो कुनै पनि मेटेरियल्सहरु पर्चेज गर्दा वा सोल्ड गर्दाखेरि जतिखेर पर्चेज गर्यौं, जतिखेर सोल्ड गर्यौं त्यही टाइममा यदि हामीले त्यसलाई रिकर्डिङ गर्छौं भने त्यो इन्भेन्टरी सिस्टमलाई भन्ने गरिन्छ पर्फेक्चुअल इन्भेन्टरी सिस्टम, जो रेगुलर फर्ममा चलिरहेको हुने गर्दछ। त्यो पछि छ पिरियोडिकल इन्भेन्टरी सिस्टम। पिरियोडिकल इन्भेन्टरी सिस्टम भनेको त्यस्तो इन्भेन्टरी सिस्टम हो जसले इन्भेन्टरीको क्याल्कुलेट गर्दा अथवा पर्चेज र सोल्ड हुँदाखेरि त्यसको रिकर्ड नगरिकन एट द एन्ड अफ द इयर, एट द एन्ड अफ द मन्थ और कुनै सर्टेन पिरियडमा यदि त्यो कुरा क्याल्कुलेट हुन्छ, इन्भेन्टरी सिस्टम मेन्टेन गरिन्छ भने त्यो सिस्टमलाई भन्ने गरिन्छ पिरियोडिकल इन्भेन्टरी सिस्टम भन्ने गरिन्छ। यस्तो इन्भेन्टरी सिस्टममा हामीले रेगुलर फर्ममा हामीले रिकर्डिङ राख्दैनौं कि कुनै पर्टिकुलर टाइम पिरियडमा हामी के गर्ने गर्दछौं, रिकर्डिङ गर्ने गर्दछौं। अब यो भइसकेपछि हामीले केही मेथडहरुको बारेमा डिस्कसन गर्नुपर्ने हुन्छ। हाम्रो एक्जामिनेसनमा पनि यी मेथडबाट नै क्वेशन आउने गर्दछ। सबभन्दा पहिलो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट मेथड छ। त्यो पछि यसलाई सर्टकटमा हामी फिफो भनेर चिन्ने गर्दछौं, फिफो मेथड। त्यो पछि छ लास्ट इन फर्स्ट आउट मेथड, जसलाई हामीले सर्टकटमा लिफो मेथड भनेर चिन्ने गर्दछौं। त्यो पछि हाम्रो छ एभरेज मेथड। एभरेज मेथड, यसलाई तपाईहरु वेटेड एभरेज मेथड पनि भन्ने गरिन्छ। त्यो पछि अर्को मेथड छ स्पेसिफिकेसन मेथड भन्ने, स्पेसिफिकेसन आइडेन्टिफिकेसन मेथड पनि भन्ने गरिन्छ। मैले सर्टकटमा स्पेसिफिकेसन मेथड भने यो मेथड छ। यति चारवटा मेथडको बारेमा हामीले यो च्याप्टरमा डिस्कसन गर्नुपर्ने हुन्छ। यो स्पेसिफिकेसन मेथड खासै एक्जामिनेसनमा आउँदैन भने तपाईको यो तीनवटा मेथड चाहिँ धेरै किसिमले हाम्रो एक्जामिनेसनमा धेरै चोटी सोधिसकेको छ। र सबैभन्दा पहिला हामी बुझौं यो फिफो मेथड भनेको के हो। फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट मेथड हो, जसमा हामीले इन्भेन्टरीको अकाउन्टिङ गर्दाखेरि कसरी गर्छौं भने जुन मेटेरियल पहिला हाम्रो अर्गनाइजेसनमा आयो, स्टोरमा आयो, त्यही मेटेरियललाई पहिला हामी बाहिर पठाउँछौं अथवा सोल्ड गर्छौं भने त्यो मेथडलाई भन्ने गरिन्छ फिफो मेथड भन्ने गरिन्छ। फर एक्जाम्पल, हाम्रो गोडाउनमा पहिला आयो 10 रुपीज को, त्यो पछि आयो 20 रुपीज को आयो भने अकॉर्डिंग टू फिफो मेथड जुन सामान पहिला हाम्रो गोडाउनमा आयो त्यही सामानलाई हामीले पहिला के गर्नुपर्ने हुन्छ, आउट गर्दछौं भने त्यो मेथडलाई के भन्ने गरिन्छ, फिफो मेथड भन्ने गरिन्छ भने। त्यो पछि छ लिफो मेथड भनेको के हो, लास्ट इन फर्स्ट आउट। जुन मेटेरियल तपाईको गोडाउनमा लास्टमा आयो यदि त्यो मेटेरियललाई हामीले फर्स्टमा आउट गर्दै छौं भने त्यो मेथडलाई के भन्ने गरिन्छ, लिफो मेथड भन्ने गरिन्छ। फर एक्जाम्पल, पहिला हाम्रो 10 रुपीज को मेटेरियल आयो, त्यो पछि हाम्रो 20 रुपीज को मेटेरियल आयो भने अकॉर्डिंग टू लिफो मेथड जुन लास्टमा आयो यानी कि जुन भर्खर आयो त्यो सामानलाई हामीले पहिला आउट गर्छौं भने त्यो मेथडलाई के भन्ने गरिन्छ, लिफो मेथड। अहिलेको लागि 10 रुपीज र 20 रुपीजमा भर्खर आएको कुन हो त, 20 को हो भने पहिला हामी 20 रुपीज को मेटेरियल आउट गर्छौं अकॉर्डिंग टू लिफो मेथड। एभरेज मेथड भनेको के हो भने जति पनि हामीले पर्चेज गरेको मेटेरियल छ र त्यो पर्चेज गरेको मेटेरियलको कस्टलाई त्यसको क्वान्टिटीले डिवाइड गरेर हामीले एउटा एभरेज रेट क्याल्कुलेट गर्ने गर्दछौं, जसलाई हामीले इजिली भन्दाखेरि कस्ट अफ गुड्स अवेलेबल फर सेल्सलाई टोटल युनिटले डिवाइड गरेर हामीले एउटा एभरेज
रेट क्याल्कुलेट गर्ने गर्दछौँ र त्यही एभरेज रेटको आधारले यदि हामीले क्लोजिङ स्टकलाई क्याल्कुलेट गर्दछौँ भने त्यो मेथड भनेको के हो त एभरेज मेथड हो। त्यो पछि चाहिँ स्पेसिफिकेसन मेथड भनेको त्यस्तो मेथड हो जुन तपाईलाई स्पेसिफाइड गरेर दिया हुन्छ यो सामान हामीसँग बचेको छ भनेर तोकेर दिन्छ भने त्यो मेथडलाई हामीले स्पेसिफिकेसन मेथड भन्ने गर्दछौँ। फर इक्जाम्पल हामीले यसमा खास गरी स्पेसिफिकेसन मेथडमा तपाईको लग्जरी गुड्सहरू ज्वेलर्सहरू पढ्ने गर्दछन्। इक्जाम्पलमा लिँदाखेरि हेर्नुस् त, जस्तै हामीलाई 5 रेड बाइक थिए, त्यस्तै गरेर 2 ब्ल्याक बाइक थिए र हामीलाई भन्यो यो 7 बाइक मध्ये तपाईले 3 रेड बाइकलाई सोल्ड गर्नुभयो अनि त्यस्तै गरे 1 ब्ल्याक बाइकलाई सोल्ड गर्नुभयो भन्छ भने अब हेर्नुस् त, यो अवस्थामा हेर्नुस् त, हाम्रो 5 रेड बाइक थिए, त्यो मध्ये कति सोल्ड गरे 3 गरे भने हामीसँग कति बच्यो 2। कुन बाइक रेड बाइक बच्यो। अब हेर त 2 ब्ल्याक बाइक मध्ये हामीले कति बेच्यौं 1 ब्ल्याक बाइक बेच्यौं भने हामीसँग कति बच्यो 1 ब्ल्याक बाइक बच्दछ भने हाम्रो क्लोजिङ स्टक हेर्नुस् त सिधै आइडेन्टिफाइड भएको छ। कसरी निकाल्यो त भन्दा हामीलाई यति सामान दिया छ, यो कमोडिटी दिया छ, त्यो मध्ये यो तपाईको सोल्ड भयो है भन्दछ र जो तपाईसँग बचेको हुन्छ त्यो आधारले तपाईले के गर्नुहुन्छ क्लोजिङ स्टक क्याल्कुलेट गर्नुहुन्छ भने त्यसलाई हामी स्पेसिफिकेसन मेथड भन्ने गर्दछौँ। यो मेथड खासै एक्जामिनेसनको लागि इम्पोर्टेन्स मेथड मानिदैन, तर तपाईको फिफो लिफो र एभरेज मेथड यी तीनटैबाट हाम्रो एक्जामिनेसनमा म्याक्सिमम क्वेशनहरु रेजेस भएको हुने गर्दछ। अब आजको क्लासेसमा हामीले पर्फेक्चुअल इन्भेन्टरी सिस्टम भन्दा पनि पिरियोडिकल इन्भेन्टरी सिस्टम एक्जामिनेसनको लागि बढी फोकस भएकोले हामी यो च्याप्टरमा पिरियोडिकल इन्भेन्टरी सिस्टमको बारेमा डिस्कसन गर्नेछौं। ओके, अब हामी डिस्कसन गरौँ पिरियोडिकल इन्भेन्टरी सिस्टममा कसरी कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेट गरिन्छ, कसरी तपाईको क्लोजिङ स्टक क्याल्कुलेट गरिन्छ भनेर हामी यसमा डिस्कसन गर्नेछौं। पिरियोडिकल इन्भेन्टरी सिस्टम भर्खरै हामीले डिस्कसन गर्यौं। पिरियोडिकल इन्भेन्टरी सिस्टम भनेको त्यस्तो इन्भेन्टरी सिस्टम हो जुन इन्भेन्टरी क्याल्कुलेट गर्दाखेरि इन्भेन्टरीको रेकर्ड्स गर्दाखेरि कुनै पोइन्ट अफ टाइम अर कुनै सर्टेन पिरियडमा हामी त्यसको अकाउन्टिङ गर्छौं भने त्यो मेथडलाई हामीले पिरियोडिकल इन्भेन्टरी सिस्टम भन्ने गर्दछौं। यसमा हामीले सबैभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ भने कस्ट अफ गुड्स सोल्ड को एउटा फर्मुला छ, के छ त भन्दा कस्ट अफ गुड्स अवेलेबल फर सेल, कस्ट अफ गुड्स अवेलेबल फर सेल्स माइनस क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई तपाई एन्डिङ इन्भेन्टरी पनि भन्न सक्नुहुन्छ। क्लोजिङ स्टक गर्नुहुन्छ भने तपाईको के आउने गर्दछ कस्ट अफ गुड्स सोल्ड आउने गर्दछ। त्यो भन्दा पहिला हामी बुझौं कस्ट अफ गुड्स अवेलेबल फर सेल्स भनेको के हो भन्दाखेरि तपाईलाई जस्तै ओपनिङ स्टक दिएको हुने गर्दछ, पर्चेज पनि दिएको हुने गर्दछ र ओपनिङ स्टक र पर्चेजको कस्टलाई जोडिदिनुहुन्छ भने जुन तपाईको भ्याल्यु आउने गर्दछ त्यो भ्याल्युलाई के भन्ने गरिन्छ कस्ट अफ गुड्स अवेलेबल फर के भनिन्छ सेल भन्ने गरिन्छ। फर इक्जाम्पल मैले यहाँनिर लेखे इक्जाम्पलमा जस्तै तपाईलाई भन्यो ओपनिङ स्टक भने ओपनिङ स्टक 500 युनिट एट द रेट ₹10 each एट द रेट ₹10। त्यस्तै गरेर पर्चेज भनेर दियो, पर्चेज अन 1 जनवरी भनेर दियो। त्यस्तै गरेर तपाईलाई दियो 1000 युनिट एट द रेट ₹20। त्यो पछि अगेन पर्चेज अन 10th जनवरी भनेर दियो हामीलाई। 10th जनवरीमा 2000 युनिट एट द रेट ₹30 दियो भने अब हामीले हेर्नुस् त, अब हामीले कस्ट अफ गुड्स अवेलेबल फर सेल्स निकाल्नु छ भने हामीले ओपनिङ स्टक र त्यो टाइममा भएको पर्चेजको के कस्टलाई जोडिदिन्छौं भने जुन तपाईको भ्याल्यु आउँछ त्यसैलाई के भनिन्छ कस्ट अफ गुड्स अवेलेबल फर सेल्स। म यहाँनिर क्याल्कुलेट गरेर देखाउँछु हेर्नुस् त, कस्ट अफ गुड्स अवेलेबल फर सेल, कस्ट अफ गुड्स अवेलेबल फर सेल्स बराबर हामी के गर्छौं त भन्दा ओपनिङ स्टकको कस्ट हेर्नुस् त, हामीले कति युनिट ओपनिङ स्टक 500 युनिट, एउटाको कति हो 10, हाम्रो यसको कस्ट आयो प्लस पर्चेजको पनि हेर्नुस् त हामीले कति किनेको 1000 युनिट, कति रुपैयाँको 20 रुपीस, यसलाई पनि हामी के गरौँ एड। त्यो पछि हेर्नुस् त हामीले कति युनिट 2000 युनिट
कतिको 30 को हो भने यसलाई पनि एड गर्छौं भने हाम्रो के आउने गर्दछ कस्ट अफ गुड्स अवेलेबल फर सेल्स। हेर्नुस् त फेरि पनि मैले कन्सेप्ट रिमाइन्ड गरे कस्ट अफ गुड्स अवेलेबल फर सेल निकाल्नु छ भने पर्चेज ओपनिङ स्टक को कस्टमा पर्चेज को कस्टलाई के गरिदिनु पर्ने हुन्छ एड गर्नु पर्ने हुन्छ जो त्यो पछि जुन भ्याल्यु आउँछ त्यसैलाई हामी के भन्ने गर्दछौं कस्ट अफ गुड्स अवेलेबल फर सेल्स। यहाँनिर कति आयो 5000 प्लस 20000 प्लस 60000 छ भने यी सबैलाई जोड्नु हुन्छ भने तपाईको कति आउँछ 85000 आउने गर्दछ। यही नै 85000 लाई हामी के भन्ने गर्दछौं कस्ट अफ गुड्स अवेलेबल फर सेल्स। ओके त्यो पछि छ हाउ टु क्याल्कुलेटेड इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक कसरी क्याल्कुलेट गर्ने त क्लोजिङ स्टक क्याल्कुलेट गर्नको लागि हामीलाई क्वेशनमा मेथड दिएको हुने गर्दछ। अकॉर्डिङ टु मेथड हामी के गर्ने छौं क्वेशनलाई के गर्छौं सोलुसन गर्छौं त्योबाट हामीले क्लोजिङ स्टक पत्ता लगाउने गर्दछौं। अब एउटा एक्जाम्पलबाट एक्जाममा आएको एउटा क्वेशन जस्तै बनाएर म तपाईहरुलाई एउटा क्वेशन प्र्याक्टिस गराएर बुझाउने प्रयास गर्छु। अब म तपाईलाई एउटा एक्जाम्पल लेख्छु यो एक्जाम्पलबाट तपाईले सजिलैसँग क्लोजिङ स्टक कसरी क्याल्कुलेट गर्ने सीओजीएस कसरी क्याल्कुलेट गर्ने भन्ने कुराको बारेमा तपाई क्लियरली सम्झिन सक्नुहुन्छ है त। हेर्नुस् त मैले एउटा एक्जाम्पल लिएर आएको छु। हेर्नुस् त के भनेको छ एक्जाम्पलमा यु आर गिवन फलोइङ इन्फर्मेसन तपाईहरुलाई विभिन्न इन्फर्मेसनहरु दिएको छ। फर्स्टमा जनवरी 1 मा भनेको छ ओपनिङ स्टक 500 युनिट एट द रेट ₹10 इच भनेर दिएको छ। त्यसपछि जनवरी 10 मा परचेज 1000 युनिट एट द रेट ₹15 इच भनेर दिएको छ। त्यसपछि तपाईको परचेज 1500 युनिट एट द रेट कति भनेको छ 20 इच भनेर दिएको छ। अब तपाईलाई के भनेको छ ड्युरिङ द मन्थ कम्पनी सोल्ड 2500 युनिट्स भने यो महिना कम्पनीले 2500 युनिटलाई बेच्यो भनेको छ। क्याल्कुलेट त्यसपछि रिक्वायर्ड भनेको छ क्याल्कुलेट इन्डिङ इन्भेन्ट्री जसलाई हामी क्लोजिङ स्टक भन्ने गर्दछौं एन्ड द कस्ट अफ गुड्स सोल्ड अन्डर द फलोइङ मेथड। कुन कुन मेथड त फिफो लिफो र एभरेज मेथडबाट निकाल्नु पर्ने छ। एज्युमिङ द पिरियोडिक सिस्टम हामीले कुन मेथडबाट बनाउनु पर्ने छ पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट बनाउनु पर्ने छ भने सबैभन्दा पहिला हामी फिफो मेथडबाट क्लोजिङ स्टक र सीओजीएस निकालौं त्यसै गरेर अरु मेथडबाट पनि निकालौं है। ल हेरौं त सोलुसन गर्दाखेरि सबभन्दा पहिला लेखे मैले अन्डर कुन मेथड फिफो मेथड। ल हेर्नुस् है फिफो मेथडबाट सबभन्दा पहिला हामी के निकाल्नु पर्ने छ क्लोजिङ स्टक निकाल्नु पर्ने छ भने क्लोजिङ स्टक निकाल्दाखेरि जनरली के भनिन्छ भन्दाखेरि under the FIFO method closing stock equal to latest rate multiply by unit भन्छन्। लेटेस्ट रेट किन भनेको हो त भन्दा फिफो मेथड भनेको त्यस्तो मेथड हो जुन अन्तर्गत जुन सामान पहिला आउँछ त्यही सामानलाई पहिला हामी के गर्छौं आउट गर्ने भएकोले फिफो मेथडमा हेर्नुस् त कम्पनीले कति युनिट बेच्यो 2500 युनिट बेचेको छ। त्यो मध्ये हेर्नुस् कुन कति मध्ये बेच्यो त यति सामान मध्ये यति बेचेको भने हामीसँग कति बचेको होला त भनेको है। हेर्नुस् त कसरी निकाल्ने भन्दा हामीले फिफो मेथड छ भने फर्स्टबाट आउट गर्दै जाने कतिसम्म 2500 पुग्दासम्म। हेर्नुस् त सबभन्दा पहिला हामीले 500 युनिटलाई आउट गर्यौं त्यसपछि 1000 लाई आउट गर्यौं। हेर्नुस् त हामी 1500 युनिटलाई आउट गरिसकेका छौं। अब हामीले आउट गर्नुपर्ने कति हो 1000 युनिटलाई आउट गर्नुपर्ने त्यो कोबाट आउट गर्यौं त हामीले 1500 बाट आउट गर्यौं भने हाम्रो यहाँ कति बच्यो 500 युनिट बचेको छ। कतिको रेटको बच्यो त हाम्रो 20 को रेटको बच्यो भने हाम्रो टोटल स्टक कति भयो हेर्नुस् त 10000 भयो। कसरी निकाल्यो भने हामीले 2500 लाई आउट गर्नु छ अन्डर द फिफो मेथड भने हामीले फर्स्टबाट आउट गर्दै जाने कतिसम्म 2500 सम्म। हेर्नुस् त सबभन्दा पहिला 500 लाई आउट गर्यौं त्यसपछि 1000 लाई आउट गर्यौं हामीले टोटल कति गर्यौं 1500 आउट गर्यौं। अझ पनि हामीले 1000 लाई आउट गर्नु छ भने अब यहाँबाट 1000 आउट गर्दाखेरि बच्यो कति 500 कतिको 20 को। यही नै हाम्रो के हो क्लोजिङ स्टक हो। अब हामीले यहाँनिर सीओजीएस निकाल्नु छ भने सीओजीएस को भर्खर हामीले के डिस्कसन गरेका थियौं भने सीओजीएस बराबर फर्मुला के लेखेका थियौं कस्ट अफ गुड्स अवेलेबल फर सेल माइनस के हो त क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई के गर्ने लेस गर्ने। अब यहाँ हेर्नुस् त
कस्ट अफ गुड्स एभाइलेबल फर सेल निकाल्नको लागि ओपनिङ स्टक र पर्चेसको कस्टलाई जोड्ने भनेको थियौं। हेर त के छ ओपनिङ स्टकमा 500 युनिट 10 रुपीस को प्लस पर्चेस कति छ तपाईको 1000 युनिट कतिको 15 रुपीस को, त्यो पछि कति छ 1500 युनिट छ कतिको 20 को। हेर्नुस् है मैले के गरे कस्ट अफ गुड्स एभाइलेबल फर सेल निकाल्नको लागि ओपनिङ स्टक को कस्टलाई लेखे, त्यो पछि पर्चेस को कस्टलाई लेखे, त्यो पछि अर्को पर्चेस को पनि कस्ट निकाल्नु छ भने पर्चेस युनिटलाई त्यसको कस्ट पर युनिटले के गर्ने हो मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको कस्ट निस्किने गर्दछ। योबाट हामीले के लेस गर्ने हो क्लोजिङ स्टक। हेर्नुस् त क्लोजिङ स्टक भर्खर हामीले कति निकालेका थियौं 10000 भने अब हेर्नुस् त यो आउँछ 5000 प्लस 15000 प्लस 30000 माइनस कति छ त 10000 छ भने यसलाई एड लेस गर्नुहुन्छ भने तपाई कति आउँछ त 50 और 10 कति आयो 40000। यही नै के हो त कस्ट अफ गुड्स सोल्ड अन्डर द कुन मेथड भयो, यो भयो FIFO मेथड। अब म यहीँनिर तपाईहरुलाई यहाँनिर अन्डर अब कुन मेथडको बारेमा अब हामीले कुन मेथडबाट निकाल्नु छ LIFO मेथडबाट। जसरी हामीले FIFO मेथडबाट निकाल्यौं त्यसरी नै हामीले कुन मेथडबाट पनि निकाल्ने हो LIFO मेथडबाट हामी के क्याल्कुलेट गर्ने क्लोजिङ स्टक निकाल्दै छौं भने हेर्नुस् त LIFO भनेको लास्ट इन फर्स्ट आउट, जुन सामान लास्टमा छ त्यो सामानलाई फर्स्ट के गर्ने हो आउट गर्ने भने FIFO मा हामीले फर्स्टबाट आउट गरेका थियौं भने अब LIFO मा कहाँबाट लास्टबाट आउट गर्दै जाने कतिसम्म 2500 सम्म है। हेर्नुस् त सबभन्दा पहिला हामीले 1500 लाई आउट गर्यौं, त्यो पछि हामीले कतिलाई 1000 लाई आउट गर्यौं भने हेर्नुस् त हाम्रो कति भइसक्यो आउट, हाम्रो आउट भयो 2500 आउट भइसक्यो भने अब हामीसँग कति युनिट बचेको छ 500 युनिट बचेको छ कति रुपैयाँको 10 रुपीस को भने यही नै हाम्रो के हुन्छ क्लोजिङ स्टक अन्डर द LIFO मेथड। हेर्नुस् त कति युनिट बच्यो 500 तर रेट कति छ 10, यहाँनिर कति आयो 5000। यसलाई अर्कोबाट तपाईलाई के पनि भन्छ त भन्दाखेरि तपाईले क्लोजिङ स्टक को रेट युनिट मल्टिप्लाई बाइ के पनि गर्न सक्नुहुन्छ अर्लियर रेटले मल्टिप्लाई गर्दा पनि के आउने गर्दछ क्लोजिङ स्टक आउने गर्दछ। सम्झिनको लागि सबभन्दा सजिलो तरिका के छ भने तपाईले 2500 आउट गर्नु छ भने LIFO छ भने लास्टबाट आउट गर्दै जाने, FIFO छ भने फर्स्टबाट आउट गर्दै जानु पर्ने हुन्छ। हेर्नुस् त अब तपाईको क्लोजिङ स्टक आयो भने अब हामीले के निकाल्ने COGS को त्यही फर्मुला हो cost of goods available for sale बाट हामीले के लेस गर्ने क्लोजिङ स्टकलाई के गर्ने लेस गर्छौं भने हेर्नुस् त cost of goods available for sale भर्खर हामीले निकाल्यो हेर्नुस् त कति थियो 5 15 30 यी तीनटैलाई जोड्नु हुन्छ भने तपाईको कति आउँछ 50000। निकाल्ने कसरी त यो भन्दा युनिटलाई त्यसको कस्टले मल्टिप्लाई गर्ने, युनिटलाई कस्टले मल्टिप्लाई गर्ने, युनिटलाई कस्टले मल्टिप्लाई गर्नु तपाईँ कति आउँछ 50000 लेस योबाट लेस गर्ने कति छ 5000 छ भने यसको COGS कति आउँछ 45000 आउँछ। यो कुन मेथड थियो LIFO मेथड। अब यो पछिको मेथड के हो अन्डर एभरेज मेथड। एभरेज मेथडबाट तपाई बनाउनुहुन्छ भने हेर्नुस् त एभरेज मेथडबाट बनाउँदै हुनुहुन्छ भने एभरेज मेथडमा फेरि क्लोजिङ स्टक निकाल्ने, क्लोजिङ स्टक निकाल्नको लागि एउटा तपाईलाई एभरेज रेट चाहिन्छ भनेको थिए मैले अघि। त्यो भन्दा पहिला हामीले क्लोजिङ युनिटको युनिट निकाल्ने, क्लोजिङ युनिट कति बचेको छ भने टोटल हामीसँग कति युनिट छ हेर्नुस् त 5 10 15 टोटल जोड्नुहुन्छ भने तपाईको 3000 युनिट छ। 3000 मध्ये तपाईले कति बेच्नु भयो 2500 बेचिसक्नुभयो भने अब तपाईसँग कति युनिट बच्या छ 500 मल्टिप्लाई बाइ एभरेज रेट हो। एभरेज रेट कसरी निकाल्ने त भन्दा एभरेज रेट बराबर मैले यहाँनिर एउटा फर्मुला लेखे कस्ट अफ गुड्स एभाइलेबल फर सेल इन डिवाइडेड बाइ युनिट्स। कस्ट अफ गुड्स एभाइलेबल फर सेल भर्खर तपाईले 50000 भन्नुभयो थियो 50000 डिवाइड बाइ युनिट टोटल युनिटलाई जोड्ने कति आउँछ 3000 आउँछ भने तपाईको भ्याल्यु कति आउँछ त भन्दाखेरि
16.67 आउँछ। अब यही रेटले तपाईको यो युनिटलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईको के आउँछ, क्लोजिङ स्टक आउने गर्दछ। मल्टिप्लाई बाइ 500 तपाईको भ्यालु आउँछ 500 मल्टिप्लाई बाइ 16.67 तपाईको आयो 8335 आउँदैछ। यो मैले पोइन्ट उ गरेकोले तपाईको भ्यालु एक्ज्याक्ट आएको छ। अब तपाईको क्लोजिङ स्टक आइसकेपछि अब तपाईले यहाँनिर के निकाल्ने, COGS निकाल्ने। COGS निकाल्नको लागि कस्ट अफ गुड्स एभाइलेबल फर सेलबाट त्यसको क्लोजिङ स्टकलाई के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। हेर्नुस् त कस्ट अफ गुड्स सोल्ड कति आयो, सरी कस्ट अफ गुड्स एभाइलेबल फर सेल कति छ 50,000 माइनस क्लोजिङ स्टक कति आयो 8335 आएको छ भने तपाईको यो मेथडबाट हेर्नुस् त क्लोजिङ स्टक कति आउँछ, क्लोजिङ स्टक आउँछ सरी COGS आउँछ तपाईको 41,665 यो हाम्रो के हो त, कस्ट अफ गुड्स कुन मेथडबाट हो, एभरेज मेथडबाट। यो इक्जाम्पल हाम्रो एक्जामिनेसनमा यस्तै किसिमको इक्जाम्पल आउने गर्दछ। फेरि पनि यस्तै भिडियो अबको नेक्स्ट भिडियोमा, अब आउने नेक्स्ट भिडियोमा फेरि म यस्तै BBA BBS तथा फर्स्ट इयर र सेकेन्ड इयर इन्टरको पनि क्लासेसहरु ल्याउने प्रयास गर्नेछु। र यसैको लागि यस्तै भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब अफ दिस channel. Thank you very much.